हाई गाइज वेलकम ब्याक टु न्यू भिडियो। दोस्तों आजको भिडियोमा हामीले हेर्नुपर्नेछ कि मेडिकल एजुकेसनमा कसरी फर्म अप्लाई गर्न सकिन्छ ब्याचलर लेभलको। यस्तै पिजीमा पनि आउनेछ, अरूमा पनि आउँछ, तर यो वर्ष अहिले हामी जुन हेर्न गइरहेछौँ त्यो भनेको ब्याचलर लेभलमा हो। सबैभन्दा पहिला तपाईँले आफ्नो जुन पनि मोबाइलको जुन पनि ब्राउजर या डेस्कटपमा या ल्यापटपमा गएर तपाईँले सबैभन्दा सर्च गर्नुपर्ने कुरो के हुन्छ भने www.msc.gov.np। त त्यहाँ सर्च गऱ्यो भने यस्तो इन्टरफेस खुलेर आउँछ तपाईँलाई। म अहिले यो ल्यापटपबाट हेराइरहेछु या डेस्कटपबाट भनौँ कि हेराइरहेछु, त तपाईँले यस्तो इन्टरफेस खुलेर आउँछ। यस्तो इन्टरफेस खुलेर आउँछ भने यो जुन चिकित्सा शिक्षा आयोगको मेडिकल एजुकेसन कमिसनको जुन फर्म आयो थियो नोटिस हो, त्यही नोटिसलाई पिन गरेर राखेको छ। तपाईँले अहिलेसम्म नोटिस पढ्नु भएको छैन भने तपाईँले यो नोटिस एकचोटि अनुहारै पढ्नु होला, त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। यो पनि नोटिस त्यही फर्म रिलेटेड हो, मेडिकल एजुकेसनको जुन युजीको फर्म छ त्यसकै रिलेटेड हो। तपाईँले यो पनि एज अ फरेन स्टुडेन्ट तपाईँ हुनुहुन्छ भने यो पढ्नु होला, एज अ नेप्लिज हुनुहुन्छ भने यो नपढ्नु होला, किनभने तपाईँले मिसअन्डरस्ट्यान्डिङ हुन जान्छ या इङ्ग्लिस कोड अफ कन्डक्ट इक्जामिनेसनहरूको इङ्ग्लिसमा जान्न चाहिराख्नु भएको छैन। अलिअलि तपाईँ यसबाट इन्फर्मेसनहरू आउट गरेर छाटेर पढ्न सक्नुहुन्छ। त्यसपछि हामी आउँछौँ भनेको यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट गत वर्ष यहाँबाट फर्म फिलअप गर्न मिल्थ्यो, यो सबै ओल्ड साइट हो, त्यो ओल्ड साइटमा नजानु होला। अहिले न्यू जुन एप्लिकेसन फर्म फिलअप छ त्यो भनेको गत वर्षभन्दा फरक छ, अनि गत वर्षभन्दा तपाईँले डिफ्रेन्ट वेमा फिलअप गर्ने अलिकति एक्सपिरियन्स चाहिन्छ। डक्टर श्री कृष्ण गिरी सर पनि चेन्ज भइहाल्नु भएछ, भाइस चेयरपर्सनबाट अरू सर आउनुभएछ, त्यो पनि ख्याल राख्नु होला। त्यसपछि अनलाइन एप्लिकेसन फर्ममा तपाईँ यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि यो तपाईँले नेपालीमा चाहियो भने गर्न सक्नुहुन्छ, नेपालीमा चाहिएन भने यसलाई कट गर्नु होला, केही तपाईँले चाहिएन। त्यही नोटिसहरू यहाँ पनि राखिएको छ, कहिले कहिले आयो, 6-10 सरकारी स्कुलबाट पढ्नु भएको छ भने त्यो नोटिस तपाईँले काम लाग्छ। त्यस्तै भनेको यो सबैको लागि काम लाग्ने भयो, यो त्यस्तै फरेन स्टुडेन्ट हुनुहुन्छ भने काम लाग्छ। होम भनेको यही हो, जस्तो कि होममा पनि क्लिक गर्नुहुन्छ यही आउँछ अनलाइन एप्लिकेसन फर्मको। सिट डिस्ट्रिब्युसन भनेको तपाईँ यहाँ पछि, अहिले सिट डिस्ट्रिब्युसन ब्याचलर लेभलको आएको छैन, पछि आयो भने सिट डिस्ट्रिब्युसन पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जुन पनि तपाईँले जसरी सर्च गर्न सक्नुहुन्छ त्यस्तो आउँछ, त्यस्तो टेन्सन छैन, सबैको हेर्न चाहे सबै आउँछ, सिलेबस पनि हेर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि गभर्मेन्ट स्कुलको फर्मेट सिलेबसमा यस्तो क्लिक गर्नुहुन्छ भने यस्तो आउनेछ। तपाईँले यो 2077 सिलेबस छ, अहिले अपडेटेड सिलेबस छैन। त्यसपछि यहाँ गभर्मेन्ट स्कुलको फर्मेट पनि हेर्न सक्नुहुन्छ, यदि गभर्मेन्ट स्कुलबाट पढ्नुहुन्छ भने त। त्यस्तै भन्नु कि इएमआइएस रेजिस्ट्रेसन धेरै स्टुडेन्टको अरू इएमएस कोड अफ स्कुलको धेरैको छैन भने त्यो टेन्सन लिनु पर्दैन, एकचोटि मेडिकल एजुकेसनबाट पनि इन्क्वायरी गरेर अनि सोध अनुसन्धान गरेर तपाईँले बुझेर अगाडि बढ्न सक्नुहुन्छ। धेरै स्कुलबाट स्टुडेन्टको कम्प्लेन यो छ कि इएमएस कोड छैन स्टुडेन्ट्सको या स्कुलको, त्यो एकचोटि मेडिकल एजुकेसन एन्ड आफ्नो स्कुलसँग सम्पर्क गर्नुहोला। त्यसपछि तपाईँले फाइनली यहाँदेखि लगइन सेक्सनबाट एप्लिकेसन फर्म सुरु हुन्छ। लगइन सेक्सनबाट सुरु हुनु भनेको तपाईँले हेर्नु, तपाईँले यो रजिस्टर गरिसकेपछि इन्टरफेस आइरहेछ। तपाईँ अहिलेसम्म एकाउन्ट मेडिकल एजुकेसनको वेबसाइटमा बनाउनु भएको छैन भने त्यो एकाउन्ट बनाउनुको लागि तपाईँले सबैभन्दा पहिला रजिस्टर हेयरमा जानु होला। रजिस्टर हेयरमा गएपछि तपाईँले नेप्लिज स्टुडेन्ट हुनुहुन्छ भने नेप्लिजमा क्लिक गर्नु, म नेप्लिजको लागि भिडियो बनाइरहेछु, नेप्लिज प्रोसेसर आउँछु। फरेनमा हुन्छ भने फरेनमा क्लिक गर्नु, नेप्लिज स्टुडेन्ट्सको क्लिक गर्यो, तपाईँको आफ्नो एज पर मार्कसिट या सिटिजनसिप भनौँ कि आफ्नो फुल नेम हाल्नुपर्नेछ, जो तपाईँसँग प्रेजेन्टमा मोबाइल छ एक्टिभ सिम नम्बर मोबाइल नम्बर हाल्नु होला, त्यस्तै एक्टिभ इमेल हाल्नु होला, त्यस्तै पासवर्ड आफूले क्रिएट गर्ने हो, तपाईँले जे सजिलो लाग्छ याद राख्न सक्नुहुन्छ त्यो पासवर्ड राख्नु होला। त्यस्तै भनेको इमेल एन्ड पासवर्ड मोस्ट इम्पोर्टेन्ट हो, इमेल तपाईँले चेन्ज गर्न सक्नुहुन्न, पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। जब पासवर्ड चेन्ज गर्नुहुन्छ भने इमेल तपाईँले मा ओटिपी जान्छ, त्यही भएर तपाईँले पासवर्ड अनि इमेल तपाईँले इमेल त्यही इमेल हाल्नु होला जो कि तपाईँसँग छ, अनि पासवर्ड पनि त्यही आफू लेखेर राख्नु होला जे राख्नुहुन्छ त्यो। त्यसपछि तपाईँ रजिस्टरमा क्लिक गर्यो भने अगाडि बढ्छ, अनि तपाईँको इमेलमा मेडिकल एजुकेसनले तपाईँलाई एउटा इमेल पठाउनेछ, त्यो एमएससी इन्ट्रान्स नेपालबाट भनेर आउँछ, एमएससी लेखेको हुन्छ अनि क्लिक हियर टु भेरिफाई लेखेको हुन्छ, अनि त्यसपछि तपाईँले त्यहाँ क्लिक गरेर भेरिफाई गर्नुहुन्छ, अनि भेरिफाई गरेपछि त्यहाँ क्लिक गरेपछि सक्सेसफुल्ली भेरिफाइड आउँछ या एचटिटिपिएस 500 इरर आए पनि तपाईँले भेरिफाइड भइहालेको हुन्छ। त्यसपछि तपाईँले ब्याक टु लगइन या त्यो जब भेरिफाई हुन्छ त्यसपछि तपाईँ भेरिफाई डाइरेक्टै यो पेज खुलेर आउँछ। यो पेज खुलेर आएपछि तपाईँले जे तपाईँको इमेल एड्रेस छ त्यही युजर नेम हो, त्यो इमेल एड्रेसको यहाँ युजर नेम, जस्तै सपोज यो युजर नेम यहाँ हाल्नु होला। त्यसपछि तपाईँले यहाँ भनेको पासवर्डमा पासवर्ड जे हाल्नु भएको छ तपाईँले
त्यो पासवर्ड यहाँ हाल्नु होला। त्यसपछि तपाईले फाइनली भनेको पासवर्ड हालिसकेपछि तपाईले यहाँ लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईले यस्तो तपाईले खुलेर पासवर्ड म्याच भएन, फेरि म एकचोटि रिट्राई गर्छु, यहाँ भनेको केही मिस्टेक भयो होला। त्यसपछि तपाईले यहाँ पासवर्ड हालिदिनु होला। पासवर्ड हालिसकेपछि तपाईले के हुन्छ भने फाइनली तपाईँको यस्तो खुलेर आउँछ ब्राउजर। यस्तो खुलेर आइसकेपछि तपाईँको यहाँ भनेको यहाँ छेउमा नाम हेराउनेछ तपाईँको। त्यसपछि तपाईँको यस्तो खुल्छ। यहाँ तपाईँले यो नोटिफिकेसन सेक्सनमा पछि तपाईँले फर्म अप्रुभ भएको या कुनै डकुमेन्ट छुटेछ अपलोड गर्ने यो सबैहरू नोटिफिकेसन आउँछ, त्यस्तो खासै डल्नु पर्दैन। त्यसपछि यहाँ तपाईँको इमेल एड्रेस सो गर्नेछ। त्यसपछि तपाईँले यस्तो हुन्छ, तपाईँलाई भनेको मेक पेमेन्ट, यस्तो छैन कि तपाईँले पहिला पेमेन्टै गर्नुपर्छ, गत वर्ष पहिला पेमेन्ट गर्नु पर्थ्यो, स्टार्ट रजिस्ट्रेसन या सबमिट प्रोग्राम एप्लिकेसन हुन्छ। त्यसपछि तपाईँले यहाँ भनेको म सबैभन्दा जस्तो कि पेमेन्ट गर्न चाहिराख्नु भएको छ भने पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्टको मोड अनलाइन एन्ड अफलाइन दुवै छ। तपाईँले ब्याङ्कबाट पेमेन्ट गर्नुभएको छ भने मानव सपोज एमबिबिएसको लागि तपाईँले ब्याङ्कबाट पेमेन्ट गर्नुभएको छ भने यहाँ क्लिक एमबिबिएसमा क्लिक गरेर यहाँ अपडेटमा काउन्टर पेमेन्टमा जानु होला, त्यहाँबाट ब्याङ्कबाट भाउचर नम्बर दिएको होला, त्यो भाउचर राख्नु होला, कन्ट्याक्ट नम्बर राख्नु होला, एन्ड फाइनली सबमिट गर्नु होला। सबमिट गरेपछि यस्तो तपाईँको ओके भइहाल्छ, यहाँ टिक भइहाल्छ, त्यसपछि केही गर्नु पर्दैन। यदि तपाईँले अनलाइन पेमेन्ट गर्न चाहिराख्नु भएछ, सपोज फर मैले एमबिबिएसको लागि गरेँ, त यहाँ भनेको कार्ड पेमेन्ट, कार्डबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, युजिङ ई सेवा पनि गर्न सक्नुहुन्छ, युजिङ कनेक्ट आइपिएस, युजिङ खल्ती पनि गर्न सक्नुहुन्छ। त कार्ड पेमेन्ट स्पेसली फरेन स्टुडेन्टले गर्छ, यो तिनवटा अप्सन नेपाली स्टुडेन्टले गर्ने गर्छ। त यहाँ युजिङ पे ई सेवा नै गरौँ। यहाँ ई सेवामा तपाईँले जे रजिस्टर गर्नुभएछ इमेल एड्रेस, त्यो इमेल एड्रेस या मोबाइल नम्बर हाल्नु होला, अनि तपाईँको ई सेवाको पासवर्ड हाल्नु होला, लगइन गर्नु होला। त्यसपछि तपाईँको पैसा यति कटेर जान्छ, केही एक्स्ट्रा पे गर्नुपर्ने हुँदैन। त्यसपछि तपाईँको ब्या गरौँ, यहाँ भनेको तपाईँको इच्छामा यदि तपाईँले एमबिबिएस पनि भर्न चाहिराख्नु भएको छ भने, बिडिएफ पनि भर्न चाहिराख्नु भएको छ भने तपाईँले एकैचोटिमा दुइटै अपडेट गर्न सक्नुहुन्छ, या एकैचोटि दुबईको पेमेन्ट गर्न सक्नुहुन्छ। जसरी कि यहाँ आउँछ एकैचोटि दुबईको पेमेन्ट गर्न सक्नु, केही गाह्रो हुँदैन। तपाईँ एकभन्दा धेरैमा पनि तिनवटा चारवटामा पनि गर्न चाहिराख्नु भएको छ गर्न सक्नुहुन्छ, यसरी तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। एकचोटि पेमेन्ट गरिसकेपछि तपाईँले फेरि रिपेमेन्ट गरिसक्नु पर्दैन। यो छैन कि जरुरी कि तपाईँले सुरुमै पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँ सबै कुरा गरेर जस्तै कि म रजिस्ट्रेसनमा क्लिक गर्नु होला, रजिस्ट्रेसनमा मैले सुरुमै भने इमेल एड्रेस कान्ट बी चेन्ज, इमेल एड्रेस चेन्ज हुँदैन। तपाईँको कन्ट्याक्ट नम्बर फर्स्ट नेम, कन्ट्याक्ट नम्बर चेन्ज हुन्छ, फर्स्ट नेम पनि यहाँ राट्री हाल्न सक्नुहुन्छ, जेन्डर, डेट अफ बर्थ हाल्नु होला, फर्स्ट नेममा नेम स्टुडेन्ट नेम, त्यसपछि जेन्डर, डेट अफ बर्थ, त्यसपछि आइडेन्टिफिकेसन डकुमेन्टमा सिटिजनसिप हुन्छ, सिटिजनसिप हाल्नु होला। त्यसपछि तपाईँको नेसनल आइडेन्टिटी, राष्ट्रिय परिचय पत्र नम्बर पहिला कम्पलसरी हुन्थ्यो, अहिले कम्पलसरी छैन। इस्यु बाई यहाँ भनेको के कुन डिस्ट्रिक्टबाट इस्यु गएको छ त्यो हाल्नु होला, सिटिजनसिपको इस्यु हो लेखेको हुन्छ त्यहाँ, सिटिजनसिपमै इस्यु डेट लेखेको हुन्छ, बिएसमा हाल्नु होला, आइडी आफै कन्भर्ट हुन्छ। पर्मानेन्ट एड्रेस एज पर सिटिजनसिप हाल्नु होला, डिस्ट्रिक्ट कुन डिस्ट्रिक्ट बस्नुहुन्छ, सिटिजनसिपमा जे छ त्यही। फादर नेममा फादरको नाम हाल्नु होला, फुलमा कन्ट्याक्ट नम्बर हाल्नु होला, इमेल बुवाको मोबाइलमा हेरेर हाल्न सक्नुहुन्छ, यदि बुवासँग इमेल छैन भने ननी हाल्दा हुन्छ, केही फरक पर्दैन। प्रोफेसनलमा प्रोफेसन बुवा के काम गर्नुहुन्छ त्यो हाल्नु होला, बुवा कतिसम्म पढ्नु भएको छ, यो जुन सेक्सन छ अलिकति निटको सेक्सन जस्तो एड गर्न खोजेको छ। त्यस्तै मदरको नाम, मदरको कन्ट्याक्ट नम्बर, इमेल छ भने हाल्नु होला, यो कन्ट्याक्ट नम्बर पनि, त्यो सबै, यो सबै अप्सनल हो, तर यहाँ भनेको अरू कुरा जे जे छ सबै हाल्नु होला। त्यो यहाँ भनेको यदि मदर जसै कसैको बुवा फार्मर छ भने यो अर्गनाइजेसन एन्ड अर्गनाइजेसन एड्रेस हाल्नु पर्दैन, यो एड्रेस पनि हाल्नु, बुवाको एड्रेस कहाँ बस्नुहुन्छ, नेपाल बस्नुहुन्छ भने एज पर यो सिटिजनसिप हाल्दा हुन्छ। प्रोफेसनमा मदर हाउसवाइफ हुनुहुन्छ भने यो अर्गनाइजेसन एन्ड अर्गनाइजेसन एड्रेस हाल्नु पर्दैन। गार्जियनमा यदि आउटसाइड होम बसिराख्नु भएछ, आफ्नो फ्यामिली मेम्बर छैन भने त्यो जससँग बसिराख्नु भएछ उहाँको डिटेल हाल्दा हुन्छ। जस्तै कि घरमा पनि बुवा मम्मीसँग बसिराख्नु भएछ भने बुवा या मम्मीको कसैको एउटा गार्जियनमा एड्रेस हाल्दा हुन्छ, डिटेल हाल्दा हुन्छ। जस्तै कि यसमा पनि अर्गनाइजेसन घरमै काम गरिराख्नु भएछ भने त्यो घरमै हाल्दा हुन्छ। जस्तै कि कसैको मानव सपोज भनेको म हिमालयन ब्याङ्कमा काम गरिरहेको छु भने हिमालयन ब्याङ्क हाल्न सक्छु, क्वालिफिकेसन मेरो के छ, एड्रेस कहाँ छ, त्यो मेरो बस्ने ठाउँ कहाँ छ, त्यसपछि अर्गनाइजेसन कुन अर्गनाइजेसनमा हिमालयन ब्याङ्कमा काम गरिरहेको छु, त्यसपछि एड्रेस कहाँ छ, मानव भनेश्वरमा, त भनेश्वरमा रिलेसन के छ स्टुडेन्टको, अनि त मानव भनेको म स्टुडेन्टको दाई हो भने यहाँ दाई लेख्न सकिन्छ। त्यस्तै स्कुल भनेको अब 6 to 10 तपाईँ गभर्मेन्टबाट पढ्नु भएको छ भने गभर्मेन्ट सेलेक्ट गर्नु होला, यदि तपाईँ प्राइभेटबाट पढ्नु भएको छ भने तपाईँ 6 to 10 अनिवार्य, मिन्स 1 to 10 पढे पनि तपाईँले गभर्मेन्ट हाल्नु होला, 6 to 10 पढे पनि गभर्मेन्ट हाल्नु होला। तर तपाईँले 7 to 10 पढे
भने गभर्मेन्ट हाल्न मिल्दैन, प्राइभेट हाल्नु होला। त्यस्तै नेपालको अरू बोर्डबाट पढ्नु भएछ भने फरेन स्कुल हाल्नु होला। त्यस्तै भनेको डकुमेन्टहरू फोटो अपलोड गर्नु होला। त्यस्तै भनेको आइडेन्टिफिकेसन यहाँ भनेको दाब्नु क्लिक गरेपछि यस्तो आउँछ खुलेर, तपाईँको डकुमेन्टहरूको केही हुँदैन। त्यसपछि तपाईँले भनेको यहाँ आइडेन्टिफिकेसन ब्याक साइड सिग्नेचर, त्यसपछि नेसनल आइडेन्टिफिकेसन डकुमेन्टहरू, त्यसपछि सबै डकुमेन्ट गरिसकेपछि हेर्नु ओरिजिनल डकुमेन्ट अपलोड गर्नु होला, कुनै फेकहरू नगर्नु होला। त्यसपछि क्लिक हेयरमा गर्नु होला। क्लिक हेयर गरेपछि यहाँ सेभ इन्फर्मेसन गर्नु होला। तपाईँ एकैचोटि भर्न चाहिराख्नु भएको छ भने सेभ एन्ड कन्टिन्यूमा गरेपछि त्यो लास्ट सबमिसनमा आउँछ, तर म भन्छु कि सेभमा मात्र गर्नु होला। सेभमा गरिसकेपछि मात्र फाइनली सबै कुरा हेर्नु, जति रेट हेराइरहेछ सबै भनेको म्यान्डेटरी हो, अरू कुराहरू अप्सनल छ। जुन अप्सनल छ त्यसलाई खासै तपाईँले टेन्सन लिनु पर्दैन, टाउको दुखाउनु पर्दैन, तपाईँले यो कुराहरूमा ध्यान राख्नु होला, ठिक छ। अनि त्यसपछि फाइनली तपाईँले जसरी कि ब्याकमा आउनुहुन्छ भने तपाईँ के केमा फर्म फिलअप गर्नुभयो भने यहाँ हेराउँछ, तपाईँले सबै डिटेलहरू आउँछ। त्यसपछि फाइनल सबमिसन हेर्नु, फाइनल सबमिसन गर्नुभन्दा तपाईँ पहिला सबै कुरा एडिट गर्न सक्नुहुन्छ, केही फरक हुँदैन, सबै कुरा मजाले एडिट गर्न मिल्छ, केही दिक्कत अप्ठ्यारो छैन। अनि तपाईँले फाइनल सबमिसन गरिसकेपछि तपाईँले आफ्नो मर्जीले एडिट गर्न मिल्दैन, आफ्नो मर्जीले कुरा त्यसमा को परिवर्तन गर्न मिल्दैन, तर मेडिकल एजुकेसनले केही गल्ती भयो अनि मेडिकल एजुकेसनले आफ्नो तर्फबाट तपाईँलाई एडिट गर्ने अप्सन दिन सक्छ। अनि त्यो लिमिटेड टाइमको लागि हुन्छ, त्यो मेडिकल एजुकेसनको निड एन्ड डिमान्ड, तपाईँको फर्ममा के मिस्टेक छ, कतिको मिस रङ छ, कतिको हिरर छ भनेर त्यो अनुसार मेडिकल एजुकेसनले जब तपाईँको त्यहाँको टिमले तपाईँको फर्मलाई रिभ्यू गर्छ त्यो अनुसारले तपाईँले यहाँ नोटिस सेक्सन नोटिफिकेसन सेक्सनमा आउँछ। त्यस्तै यहाँ भनेको तपाईँले फर्म सब्मिट गरेको कुरालाई यहाँ भनेको डाउनलोड सेक्सनबाट कन्फर्मेसन पेज डाउनलोड गर्न सक्नुहुन्छ। यु कान्ट गो टु सब्मिट प्रोग्राम इफ सेक्सन टु कम्प्लिट, यहाँ सबै कुरा लेखेको छ। त्यस्तै भनेको यहाँ बेसिकहरू भयो। क्वालिफिकेसन भनेको एमबिबिएसवालाहरूको क्वालिफिकेसनमा सबै आउँछ, डिटेलहरू यहाँ सबै कुरा हेर्नुहोस्। तपाईँलाई यो भनेको बेसिक जो मैले बताएँ त्यो सबै फिलअप गर्नुपर्ने हुन्छ, जस्तै कि यो प्रोफेसनल काउन्सिल, जस्तै कि कोही प्लस टू पढेछ भने पढ्दैन, सिटिबिटीहरूवालाहरूले पर्छ। जे जे तपाईँलाई यहाँ आफूले पनि हेर्ने पर्ने हुन्छ के मेरो डकुमेन्ट रिक्वायर्ड के केमा छ के केमा छैन। सो नेक्स्ट भिडियोमा हामीले बताउनेछौँ कि कसरी हाउ टु पेमेन्ट इसियोबाट कसरी पेमेन्ट गर्न सक्नुहुन्छ, त्यस्तै भनेको अरू ठाउँबाट कसरी पेमेन्टहरू पैसा गर्न सक्नुहुन्छ त्यो पनि हेर आउँछौँ। अनि त्यसपछि मोबाइलबाट पनि भिडियो बनाएर हेर आउँछु, तपाईँ मोबाइलबाट कसरी फर्म फिलअप गर्न सक्नुहुन्छ। सो गाइज बाय बाय भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्छौँ हामी भन्ने आशा गर्दै राख्दै तपाईँलाई यहीँ बिदा गर्छु अनि यही भिडियोलाई यहीँ समाप्त गर्छु। आशा छ कि तपाईँले आफ्नो फर्म आफैले फिलअप गर्नुहुन्छ अनि यो फर्म फिलअप गरेर तपाईँले आफ्नो एउटा लाइफको न्यू फेज सुरुवात गर्नुहुन्छ कि आफ्नो भित्र कन्फिडेन्स ल्याउनुहुन्छ कि एउटा सानो हेर्नुहोस् यो एप्लिकेसन फर्म एकदमै सानो हो, एकदमै सहज एन्ड सरल हो। यस यो एप्लिकेसन फर्म भन्दा पनि तपाईँले टप एप्लिकेसन फर्म निट युजीको पाउनुहुन्छ। त्यही भएर म के भन्छु भने यो फर्म तपाईँ फिलअप गर्नु, जसले तपाईँलाई एक्सपिरियन्स दिन्छ अनि एउटा कन्फिडेन्स दिन्छ आफूभित्र कि तपाईँले आफ्नो फर्म आफै फिलअप गर्नु सक्नुहुन्छ आउने दिनमा। जसरी कि अब तपाईँ एमबिबिएसमा मानव इनरोल भइहाल्नु भयो भने तपाईँको कलेजमा पनि केही को एप्लिकेसन फर्म आयो भने तपाईँले आफै फिलअप गर्न सक्नुहुन्छ, या पछि पिजी दिनुहुन्छ भने तपाईँ आफै फिलअप गर्न सक्नुहुन्छ, या भनेको मतलब यो युजीको एमबिबिएसको नेपालको तपाईँले आफैले एप्लिकेसन फर्म फिलअप गरिसके पनि तपाईँले हुनसक्छ तपाईँले यो वर्ष अलिकतिले तपाईँले स्कलरसिप पाउनु भएन या केही कारणवश ड्रप गर्न सक्नु पऱ्यो भने तपाईँले फाइनली के गर्न सक्नुहुन्छ भने गएर एमएससीको वेबसाइटमा जस्तै कि यो सबै कुराहरू आउँदो निट इक्जाम अपेयर गर्नको लागि आफैले फर्म अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै इन्डियन एम्बेसीको पनि फर्म आउँछ त्यो आफैले अप्लाई गर्न सक्नुहुन्छ, बङ्गलादेशको फर्म आउँछ त्यो पनि आफैले अप्लाई गर्न सक्नुहुन्छ। त यो फर्म एज अ कन्फिडेन्स एज अ बिगिनिङ भनौँ कि यो सुरुवात छ, त्यही भएर म रिक्वेस्ट गर्छु कि यताउति दौड्नु यताउति जानु यताउति आउनुभन्दा पनि तपाईँले यो फर्म आफैले भर्नुहोस्, किनभने मेडिकल एजुकेसनले साफ साफ भनेको छ कि यो फर्म भनेको मा तपाईँले स्क्यान कपी नै चाहिन्छ, तपाईँले सबै स्क्यानरबाट नै स्क्यान गरेर राख्नुपर्छ भन्ने छैन। यो फर्ममा मेडिकल एजुकेसनले यो पनि भनेको छ तपाईँले आफ्नो मोबाइलको क्यामेराबाट पनि फोटो तानेर अनि तपाईँले त्यो फोटोको हिसाबले साइज मिलाउने अनि फोटो क्लियर हुनु पर्यो अनि तपाईँ मजाले त्यो फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। त्यही भएर स्क्यानरको पनि जरुरत छैन, कम्प्युटरको पनि जरुरत छैन, डेस्कटप ल्यापटपको पनि केहीको जरुरत छैन, तपाईँ आफ्नै मोबाइलबाट आफ्नै घरबाट
फर्म फिलअप गर्न सक्नुहुन्छ। अनि म आशा गर्छु कि सबैसँग यो एमबिबिएस फिल्डमा जो छ मान्छे तिनीहरूसँग यो एउटा स्मार्टफोन त आजकलको छँदैछ, त्यही भएर स्मार्टफोनले नै तपाईँ आफ्नो फर्म फिलअप गर्ने कोसिस गर्नु। यदि तपाईँसँग अनलाइन पेमेन्टको सुविधा छैन भने हिमालयन ब्याङ्कको नियरेस्ट ब्रान्चमा गएर तपाईँले आफ्नो अनलाइन पेमेन्ट मिस अफलाइन पेमेन्ट गरेर त्यो आएर अपडेट गर्न सक्नुहुन्छ, अपडेट गरेर गर्न सक्नुहुन्छ। सो सी यू सुन इन नेक्स्ट भिडियो, टेक केयर, हेभ अ गुड डे, बाई बाई।